आफ्नो मान्छेलाई हेर्न मात्र यहाँ पठाउनु होला है, उम्मेदवार प्रस्ताव समर्थन मात्र यहाँबाट भन्नु कतिजना हुनुहुन्छ हजुर ल सबै 35 वटा भयो बाट काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा म प्रस्तुत भएको छु र मसँग हुनुहुन्छ हाम्रो उपमेयर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट विनिता मगैया र आज हाम्रो यो मनोनयन दाखिला गर्ने सिलसिलामा हामी यो राष्ट्रिय सभागृहको प्राङ्गणमा आइपुगेका छौँ र मलाई विश्वास छ हाम्रो महानगरपालिकाका आम जनताहरूले एक मतसहित यो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रस्तुत भएको महानगरपालिकाको प्रमुखको रूपमा रहेको व्यक्तिलाई विजयी गराएर पदस्थापना गर्ने छ भन्ने मलाई दृढ विश्वास छ, आत्मविश्वास छ र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो पार्टी हो सशक्त रूपमा राष्ट्र राष्ट्रियता र राष्ट्रिय अखण्डताको लागि एकजुट भएर सबैलाई हातेमालो गरेर आम नेपालीहरूको हित र उनीहरूको वृद्धि विकासको लागि लडिरहने प्रतिबद्धता जाहेर गर्ने र राष्ट्रलाई भ्रष्टाचार मुक्त गराउने कुराहरूमा पनि यसले प्रण गरेको छ। यति कुरा यहाँहरूलाई भन्दै निवेदन गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। हाम्रो उपमेयरसित केही छ भने सोध्नु छ। ए मलाई दिनुभयो भने मलाई छैन विनिता मगैया हजुर आउनु साथीहरू आउनु आउनु साथीहरू मैले अहिले खोजिरहेको थिएँ अहिले घुमेर बन्दै हाल्नु हजुर राष्ट्रिय प्रजातन्त्रबाट उम्मेदवार हुनुहुन्छ म त हेर्दिनँ गएको हजुर भन्नु होला है ल छेकिएको कुरा भन्दा अब आउने कुरा थोरै मिठो टक्क भन्नु ल एकैछिन एकैछिन दाइ रेडी हुँदैन एकछिन मिलाउँछ साथी भयो एकछिन मिलाउँ ढुक्कैले मिलाउँ एक दुई मिनट लगाएर क्यामेरा कुरा बुझिहाल्नु क्यामेरा कुरो त उहाँले बुझिहाल्नु ल एकछिन मिलाउँ सबैजना सर आफ्नो माइक राखौँ माइक राखौँ सबैजना भयो सबै रेडी हो बाँकी छ ल ल बनाउने सुरु ल हस् नमस्कार म मदन दास श्रेष्ठ म राष्ट्रिय प्रजातन्त्र पार्टीको काठमाडौँ महानगरपालिकाको मेयरको पदमा म उम्मेदवारी मैले भर्खर अहिले मनोनयन दर्ता गरेँ। मेरो एउटै कुरो छ यो अव्यवस्थित काठमाडौँ नगरलाई व्यवस्थित बनाउने मेरो ठुलो एउटा उद्देश्य छ। म पहिलेदेखि पनि सामाजिक कार्यकर्ताको रूपमा विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर मैले समाजमा धेरै उल्लेखनीय काम मैले गरिआएको कुरा यहाँहरूलाई विदित्दै छ र राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष भएर राष्ट्रिय ज्येष्ठ नागरिकको हक अधिकार र उनीहरूको बाँच्ने इज्जत साथ बाँच्ने सुनिश्चित गर्नको लागि मैले सरकारसँग व्यवस्थासँग वकालत गर्ने कामहरू गरेर राष्ट्रिय ज्येष्ठ नागरिकको पक्षमा
धेरै सरकारबाट कामहरू मैले गराएको छु। त्यही अनुरूप मलाई चाहिँ मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो महानगरपालिकाको मेयरको रूपमा मलाई उहाँहरूले पार्टीले मलाई प्रस्तुत गरेछ र पार्टीको उद्देश्य र यो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्ने जुन यो हाम्रो पार्टीको अध्यक्षको जुन यो मूल एजेन्डा छ त्यसैलाई शिरोधारी गरेर महानगरपालिकाको प्रमुख भएँ भने म भ्रष्टाचार मुक्तको कार्यक्रम चाहिँ म महानगरपालिकाबाटै सुरु गर्छु भन्ने मेरो प्रतिबद्धता छ। हस् धन्यवाद, नमस्कार। तपाईँ कलाकार होइन एक छोरै उहाँको एजेन्डा भने के गर्नुहुन्छ भन्ने कुरा हो, या कलाकारदेखि सामाजिक अभियन्तादेखि ज्येष्ठ नागरिकलाई संरक्षण सम्बन्धी गर्ने अभियन्तासम्म हुँदै गर्दाखेरि अब महानगर कस्तो महानगर तपाईँले कल्पना गरेको, तपाईँ निर्वाचित हुनुभयो भने पाँच वर्षपछि कस्तो हुनेछ काठमाडौँ? होइन, एउटा कल्पना गर्नु र त्यसलाई वास्तविकतामा परिणत गर्नु भनेको कठिनको कुरा छ। यस्ता कल्पनाका कुराहरू सुनाएर यस्ता के अरे सपनाहरू देखाएर म अहिले महानगरपालिकाका यो नगरका जनताहरूलाई यो गर्छु ऊ गर्छु भन्ने त्यो सपनाहरू म देखाउन चाहन्न। मैले ठोस काम गरेर देखाउने मैले प्रतिबद्धता गरेका छु। अब मेरो मूल अहिले एजेन्डा भनेको चाहिँ यो महानगरको अव्यवस्थित फोहोर मैलालाई यसले स्थायित्व रूपमा यसलाई व्यवस्थित गरेर महानगरलाई दुर्गन्धीबाट मुक्त गराउने मेरो एउटा त्यो एजेन्डा छ। यो अनि अर्को छ एउटा ज्येष्ठ नागरिकहरूको लागि यिनीहरूको लागि सामान्य यिनीहरूको लागि वडा वडामा कमसेकम दुईवटा तिनवटा यिनीहरूको लागि ज्येष्ठ नागरिक वाटिका जहाँ जुन वाटिकामा उनीहरूले सामान्य आफ्नो फिजिकल एक्सर्साइज गर्ने सुविधा सम्पन्न त्यस्तो एउटा ज्येष्ठ नागरिक वाटिका बनाउने एउटा योजना छ। त्यस्तै बाल बालिका वाटिका जहाँ कि अहिले हाम्रो महानगरभित्रका बच्चाहरू स्कुल गएर आएर फर्केर आएपछि घरमा बस्नुपर्ने बाध्यता छ, उनीहरूलाई खेल्ने वातावरण छैन। त्यस कारण प्रत्येक वडामा कमसेकम तिनवटा चारवटा त्यस्ता ठाउँहरू खोजेर त्यो बाल बाटिका बनाउने पनि मेरो योजना छ। त्यसपछि युवा रोजगारको कुराहरू छ अनि 10+2 निशुल्क पढाइ पढाउने हाम्रो त्यो योजना पनि छ। यी यावत कुराहरूलाई गर्दै जाने प्रयत्न चाहिँ हामीले गर्छौँ। अब हाम्रो मेरो महानगरपालिकामा यहाँका जनताहरूले मलाई त्यो ठाउँमा पुर्याइदिएको खण्डमा म यो कामहरू गर्ने प्रतिबद्धता म आम नागरिक समक्ष म जाहेर गर्दछु। धन्यवाद। हस् अब यो यति मत आउँछ उति मत आउँछ भन्न म भन्न चाहिँ म सक्दिनँ हगि। यो भनौँ अब यसको चाहिँ नगरका हाम्रो जनताहरूकै हातमा छ। त्यस कारण यो त पछि मतगणना पछि यसको आएपछि त्यो आउला भन्ने मलाई विश्वास छ। तर मलाई लाग्छ म अत्याधिक मतले मलाई महानगरका जनताहरूले मलाई विजय गराउँछ। त्यो ढुक्क नभए बिहा म किन यहाँ आइरहन्थेन भने ढुक्क छु म आइरहेको छु। त्यसमा तपाईँहरू पनि हुनुहुन्छ। हस् धन्यवाद है। ल जय हो। ल बेलुका भेट्ने।